ज्यान सम्बन्धी कसुरमा सर्वस्वैत जन्मकैदको सजाय भुक्तान गरेका फूल हसन अन्सारी विस्फोटक पदार्थ खर खजना तथा संगठित अपराध अन्तर्गतको मुद्दामा फरार थिए। उनलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका अन्सारीलाई आज जिल्ला प्रहरी कार्यालय पर्सामा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। स्थानबाट पक्राउ गरी कानून बमोजिम कारवाही अगाडि बढाइएको बेहोरा जानकारी गराइन्छ। निजको आपराधिक पृष्ठभूमि निज फूल हसन अन्सारी उर्फ विवेक सिंह उल्लेखित वारदातभन्दा अगाडि मिति 2065 साल पुस 7 गते जिल्ला परिषद वीरगन्ज उपमहानगरपालिका वडा नम्बर 13 बस्ने राजेश कियाललाई गोली हानी हत्या गर्ने घटनामा संलग्न रही 65/9/16 गते वारदातमा प्रयोग भएको हतियारसहित निजलाई पक्राउ गरी गोली हानी कर्तव्य गरी मारेको कसरमा अनुसन्धान तथा अभियोजन पश्चात तिनै तहको अदालतबाट फैसला भई सर्वस्वसहित जन्मकैद हुने ठहर भई कैद भुक्तान गरिरहेकोमा निज बडा दशैंको अवसरमा 2074 असोज 8 गते 56% कैद बाँकी रहँदै चाहिँ कारागारबाट मुक्त भई गएको र पुनः आपराधिक क्रियाकलापमा संलग्न रहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। निज फूल हसन अन्सारी जिल्ला पर्सा वीरगन्ज महानगरपालिका वडा नम्बर 20 अपौनीको विभिन्न अपराधमा संलग्न विदेशी शाखाको समूहमा आबद्ध भई थुप्रै आपराधिक घटना घटाएको भन्ने बुझिन आएको साथै आफ्नो पहिचान बदली भारतको मुजफ्फरपुरमा बसी केही व्यक्तिहरू मार्फत फिरौती लिने लगायतका क्रियाकलाप गरेको भन्ने सम्बन्धमा थप अनुसन्धान हुने बेहोरा समेत जानकारी गराइन्छ। प्रहरीका अनुसार अन्सारी 2076 साउन 24 गते वीरगन्ज 4 स्थित बिर्ता बजारमा तथा 28 गते वडा नम्बर 8 घण्टा घर नजिकै तरकारी बजारमा सुतली बम पड्काउने गिरोहका मुख्य योजनाकार हुन्। घटनामा संलग्न वीरगन्ज 24 इनुस अन्सारी, जौबाद अन्सारी र सदाम अन्सारी 2076 भदौ 4 गते 4 थान गोली तथा विस्फोटक पदार्थसहित पक्राउ परेका थिए। मुख्य योजनाकार फूल हसन भने भारतमा लुकी छिपी बस्दै आएका थिए। तिनैजना विरुद्ध प्रसाद जिल्ला अदालतले जनाही 2 वर्ष 6 महिना कैद र 25,000 रुपियाँ जरिवानाको फैसला सुनाएको प्रहरीले जनाएको छ। भारतीय प्रहरी समेतको सहयोगमा आज बिहान 4 बजे उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। इनु अन्सारी, जोबाद अन्सारी र सद्दाम अन्सारी तत्काल मिति 2076/5/4 गते गोली थान 4 तथा विस्फोटक पदार्थ सहित पक्राउ परी निजहरू उप विस्फोटक पदार्थ खर्कजना तथा संगठित अपराध अन्तर्गत अनुसन्धान तथा अभियोजन भई सम्मानित पर्सा जिल्ला अदालतबाट फैसला हुँदा निज पक्राउ परेका इनु अन्सारी, जोबाद अन्सारी र सद्दाम अन्सारीलाई जनाई 2 वर्ष 6 महिना कैद र रु 25,000 जरिवाना भई फैसला भई कारागारले पर्सामा कैद सजाय भोगिरहेकोमा सोही अपराधको घटनामा घटनाका मुख्य योजनाकार फूल हसन अन्सारी घटना पश्चात फरार भई निजको हकमा मुद्दा मुल्तवी रहेकोमा निज भारतको मुजफ्फरपुरमा आफ्नो नाम र पहिचान ढाँटी अङ्कित पटेलको नामबाट भारतीय आधार कार्ड बनाई बस्दै आएको र बेला बखतमा भारतीय बजार रक्सोला आई वीरगन्जका उद्योगी तथा व्यापारीलाई फोन मार्फत धम्की दिई रकम असुली गर्ने गरेको। उनले आफ्नो पहिचान बदली भारतको मुजफ्फरपुरमा बसिरहेको केही व्यक्तिहरू मार्फत फिरौती लिने लगायतका क्रियाकलाप गर्ने गरेको अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ।